नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौ दिनभरिका प्रमुख 10 समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 7 को मृत्यु। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 436 पुग्यो। पछिल्लो 24 घण्टामा 9449 जनाको पीसीआर परीक्षण। सक्रिय संक्रमितको संख्या 17414। काठमाडौँ उपत्यकामा एकै दिन 637 जनामा कोरोना संक्रमण। देशैभरि 1172 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 67804 पुग्यो। 1893 जना संक्रमण मुक्त। निको हुनेको संख्या 49954 पुग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फेरि लकडाउन गर्न सिफारिस गर्यो। कोरोना संक्रमण दर तीव्र गतिमा बढेको उल्लेख। सबै सार्वजनिक सेवा र व्यवसाय बन्द गर्न जोड। सक्रिय संक्रमितको संख्या 25,000 पुगेको खण्डमा लकडाउन गर्नपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई। कोरोनाको महामारीबाट बस्न अपनाइने भौतिक दूरीको सर्वत्र उल्लङ्घन। निजी क्षेत्रसँगै सरकारी कार्यालयमा पनि कार्यान्वयन भएन। आफ्नो सुरक्षा आफै गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। छाती मुटु रोगी किडनीका बिरामी र गर्भवती महिलाहरूलाई समेत घर बाहिर ननिस्कन अपिल। देशका विभिन्न स्थानमा लगातार वर्षा, बाढी पहिरो र डुबानको खतरा। सचेत रहन बाढी सूचना केन्द्रको आग्रह। भारतको छत्तिसगढको उत्तरी क्षेत्रमा रहेको न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिम सर्दै गरेकाले नेपालमा प्रभाव परेको उल्लेख। आउँदो शुक्रबारसम्म नै वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँमा चीन विरुद्ध प्रदर्शन। चिनिया दूतावास रहेको क्षेत्रमा सुरक्षाकर्मी तैनात। विश्व कीर्तिमानी आरोही आङ्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा राष्ट्रिय झण्डा उडाएर सम्मान। इतिहास रच्न सफल शेर्पाको योगदान सदैव स्मरणीय रहने भनाई। शेर्पाको बौद्ध परम्परा अनुसार टेकु दोभानमा अन्त्येष्टि। कोरोना संक्रमणबाट गम्भीर बिरामीको जीवन बचाउन प्लाज्मा दान अभियान सुरु। आत्मबल बलियो भए सजिलै भाइरसलाई जित्न सकिने कोरोना जित्नेहरूको भनाई। बिरामीको उपचारका लागि प्लाज्मा थेरापी महत्त्वपूर्ण हुने उल्लेख। कोरोना संक्रमण हुँदैमा नआतिन आग्रह। विश्वभर कोरोना संक्रमणका कारण 9,76,000 बढेको ज्यान गयो। 3,18,00,000 बढी संक्रमित। निको हुनेको संख्या 2,34,31,000 भन्दा बढी। र सन् 2020 लागि तय भएका 3 युथ च्याम्पियनसिप रद्द। कोरोनाको कारण रद्द गरिएको दक्षिण एसियाली फुटबल महासङ्घको भनाई। यो वर्ष कुनै पनि प्रतियोगिता नगर्ने उल्लेख। रद्द गरिएका 7 च्याम्पियनसिप 2021 हुने। हवस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।